यहाँहरू सबैलाई हार्दिक नमस्ते। सदा झै हामी आज पनि एउटा नौलो विषयवस्तु ल्याएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। आजको हाम्रो विषयवस्तु रहेको छ प्राङ न्यायको सिद्धान्त। प्राङ न्यायको सिद्धान्तको विषयवस्तु ल्याएर यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। के हो त प्राङ न्याय भन्ने सिद्धान्तको विषयमा चाहिँ आज मूलभूत रूपमा हामी छलफल गर्नेछौँ। जेनरल प्रिन्सिपल अफ रेस जुडिकाटा। यो प्राङ न्यायको सिद्धान्त बुझ्नुभन्दा पहिले प्राङ न्याय भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। प्राङ न्याय रोमन भाषाको रेस जुडिकाटाको नेपाली रूपान्तरण हो है, जसको अर्थ सामान्यतया चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पहिले भएको निर्णय भन्ने हुन्छ। अर्थात् त्यो के हो त भन्दाखेरि कुनै विवादका सम्बन्धमा या विवादको विषयमा सक्षम अदालत, अधिकार सम्पन्न अदालत या उसले चाहिँ अधिकार पाएको या अधिकार सम्पन्न सक्षम अदालत भनेको अधिकार सम्पन्न अदालतबाट विचार गरिएको या जज भइसकेको या निर्णय भइसकेको भन्ने बुझाउँछ। साधारणतया तपाईँले प्राङ न्याय भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ अलरेडी जज, अ म्याटर अलरेडी जज। यो पहिले नै के भएको त भन्दाखेरि चाहिँ निर्णय भइसकेको, सुनुवाई मार्फत फैसला भइसकेको भन्ने अर्थ चाहिँ दिन्छ। अलरेडी भएको भन्ने अर्थमा चाहिँ हामीले बुझ्नु पर्यो। के भएको भन्दाखेरि चाहिँ मुद्दाको सुनुवाई र फैसला, अन्तिम निर्णय भइसकेको भन्ने अर्थले चाहिँ हामीले प्राङ न्यायलाई बुझ्छौँ। र यो के हो त भन्दाखेरि प्राङ न्याय कार्यविधि कानुनको एउटा मूलभूत सिद्धान्त हो। यो फौजदारी, देवानी, ऋण लगायतका सबै प्रकृतिका मुद्दाहरूमा चाहिँ प्राङ न्यायको सिद्धान्त आकर्षित हुने गर्दछ। यो प्राङ न्यायको सम्बन्धमा हाम्रो के छ त, संवैधानिक रूपमा हेऱ्यौँ भने पनि हाम्रो नेपालको जुन संविधान छ त्यो संविधानको धारा 20 को न्याय सम्बन्धी हकको उपधारा 6 मा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति उप अदालतमा त्यसै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन भन्ने खालको संवैधानिक व्यवस्था छ। अर्थात् हाम्रो संविधानले कुनै पनि व्यक्तिलाई कुनै पनि एउटा कसुरमा दुई पटक त्यसलाई पुनः एकपटकभन्दा बढी पटक चाहिँ मुद्दा पनि नचलाइने र सजाय पनि गर्न पाइने छैन भन्ने कुरा चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ व्यवस्था गर्यो। यो भनेको के भयो त भन्दाखेरि चाहिँ अपराधी या कुनै कसुरले गरिने कि कसुर गर्ने जो कसुरवाला हो उसले पनि दोहोरो खतराबाट बचाउनु पर्यो, दोहोरो सजाय हुनबाट बच्ने भयो। र अर्को कुरो के हो त भन्दाखेरि यो प्राङ न्यायको अर्को मस्कत के हो त भन्दाखेरि चाहिँ विवादको चाहिँ समाधान गर्ने, विवादको समाधान चाहिँ अनिश्चित बन्नबाट पनि रोक्ने काम चाहिँ केले गर्छ भन्दाखेरि प्राङ न्यायले गर्ने गर्दछ। त्यसैले गर्दा यो हाम्रो प्राङ न्यायको विषयमा चाहिँ के छ भन्दाखेरि संवैधानिक रूपमा हेऱ्यौँ भने पनि संविधानको मौलिक हकको न्याय सम्बन्धी हकमा चाहिँ स्पष्ट रूपमा प्राङ न्यायको सिद्धान्त या प्राङ न्यायको कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ मेन्सन भएको चाहिँ हामीले पाउँछौँ, त्यहाँ चाहिँ उल्लेख भएको छ। त्यस्तै गरेर यो प्राङ न्याय सम्बन्धी हाम्रो नेपालको परिवेशमा के कस्तो छ त, कसरी प्राङ न्यायलाई चाहिँ हेर्ने गरियो त विगतदेखि अहिलेसम्म भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो विगत भन्दाखेरि हाम्रो पहिलो लिखित कानुनको रूपमा मुलुकी ऐन 1910 बन्यो। त्यो मुलुकी ऐन 1910 को अदालती बन्दोबस्तो 110 नम्बरमा चाहिँ के भन्यो भन्दाखेरि अड्डा अदालतमा मामिला परिसक्यो, मुद्दा मामिला परि फैसला भएपछि सोही मुद्दामा छिन्ने हाकिमको नाउँमा ऐन बमोजिम अपिल नभई उसै झगडियाको नाउँको फिराद चाहिँ लिन सुन्न हुँदैन, लिएको भए पनि बदर या खारेज हुन्छ भन्ने कुरा चाहिँ मुलुकी ऐन 1910 मा व्यवस्था गरेको थियो। यो भनेको के हो त भन्दाखेरि यसले भन्न खोजेको अर्थ, यो वाक्यांशले त्यो व्यवस्थाले, त्यो मुलुकी ऐन 1910 को व्यवस्थाले पनि भन्न खोजेको कुरो के हो त भन्दाखेरि चाहिँ कुनै पनि मुद्दा चाहिँ अलरेडी पहिले नै जज भइसकेको छ, निर्णय भइसकेको छ, फैसला भइसकेको छ, सुनवाई भइसकेको छ भने त्यो मुद्दालाई चाहिँ पुनः रिपिट गरेर चाहिँ हेर्नुहुन्न या फेरि त्यो मुद्दालाई चाहिँ दर्ता गरेर मुद्दा अदालती अड्डामा चाहिँ सुनवाईको प्रक्रिया अगाडि बढाउनु हुन्न। यदि बाइ द वे दर्ता भइसकेको छ भने पनि त्यसलाई चाहिँ खारेज गर्नुपर्छ।
किनकि त्यो पहिले नै फैसला भइसकेको हो र त्यसमा चाहिँ प्राङ न्याय आकर्षित भयो भन्ने अवधारणाले हाम्रो मुलुकी ऐन 1910 मा पनि व्यवस्था गरेको पाइन्छ। त्यस्तै गरेर यो मुलुकी ऐन 2020 मा बनेको मुलुकी ऐन 2020 को पनि अदालती बन्दोबस्त 85 नम्बरमा पनि के भन्यो त भन्दाखेरि चाहिँ अड्डामा मुद्दा परि फैसला भएपछि सो फैसला उप ऐन बमोजिम प्रणावेदन नभई सोही मुद्दामा उसै झगडियाको नामको फिर्याद लिई सुन्नु हुँदैन, लिएको भए पनि खारेज गरिनुपर्छ भन्ने व्यवस्था चाहिँ के गर्यो भन्दाखेरि मुलुकी ऐन 2020 मा पनि त्यसैलाई के गरियो, निरन्तरता दियो। भनेपछि यसमा मुलुकी ऐन 2020 मा पनि हाम्रो के थियो भन्दाखेरि प्राङ न्यायको मूलभूत मान्यता मस्कतलाई चाहिँ के गरेको देखिन्छ भन्दाखेरि चाहिँ स्वीकार गरेको देखिन्छ। त्यस्तै गरेर अब अहिले हाम्रो तत्कालीन वर्तमान कानुन यो हाम्रो मुलुकी देवानी कार्यविधि संहिता 2074 को पनि परिच्छेद 2 मा चाहिँ देवानी कार्यविधि कानुनका चाहिँ सिद्धान्तहरू अन्तर्गत दफा परिच्छेद 2 को दफा 14 मा चाहिँ स्पष्ट रूपमा प्राङ न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्ने भन्ने व्यवस्था पनि के गर्यो त भन्दाखेरि चाहिँ हाम्रो अहिलेको तत्काल वर्तमान कानुनमा पनि त्यसरी चाहिँ व्यवस्था गर्यो। भनेको मतलब त्यो अहिले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 14 मा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ कुनै अड्डा अदालतमा एकपटक फैसला भइसकेको विषयवस्तुमा चाहिँ पुनः त्यसको त्यो विषयवस्तुलाई फेरि चाहिँ दर्ता गरेर या मुद्दाको कारबाही प्रक्रिया पुनः फेरि सुरु गर्न मिल्दैन भन्ने चाहिँ के गर्यो त भन्दाखेरि त्यसले चाहिँ व्यवस्था चाहिँ गरेको पाइन्छ। त्यसले गर्दा समग्रमा यो प्राङ न्यायको सिद्धान्त चाहिँ नेपालको विभिन्न खालका कानुन, ऐन, संविधान सबै कुरामा चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ प्राङ न्यायलाई चाहिँ स्वीकार गरेको चाहिँ हामीले देख्न सक्छौँ। यसरी चाहिँ नेपालको संविधानमा स्वीकार गर्ने कुरा छ। अब यो प्राङ न्यायमा हुनुपर्ने तत्त्व के हो त? प्राङ न्याय हुनलाई अर्थात् यो प्राङ न्याय आकर्षित हुनलाई त्यो के हुनुपर्छ त? विषयवस्तु, त्यसको कन्टेन्ट के हो त? इलिमेन्ट के हो त? होइन, यो रेस जुडिकेटाको एलिमेन्ट के हो त भन्ने विषयमा हेऱ्यौँ भने यी 5 वटा एलिमेन्ट चाहिँ हुनुपर्छ। बल्ल त्यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि रेस जुडिकाटा अर्थात् प्राङ न्याय के हुनसक्छ? आकर्षित हुनसक्छ। त्यसको पहिलो बुँदा के हो त भन्दाखेरि विवादको विषयवस्तु एउटै हुनुपर्छ। विवादको विषयवस्तु के हुनुपर्छ? एउटै हुनुपर्छ। विषयवस्तु परिवर्तन हुने बित्तिकै त्यो चाहिँ के हुन्छ? प्राङ न्याय आकर्षित हुन सक्दैन। चाहे पक्षहरू, विवादित झगडियाहरू एउटै भए पनि, एउटै झगडिया भए पनि विषयवस्तु फरक छ भने त्यहाँ प्राङ न्याय आकर्षित हुँदैन। विषयवस्तु पहिलो कुरो, मुद्दाको पहिले फैसला भएको मुद्दा र अहिले दर्ता हुँदै गरेको हुन लागेको या आएको विवाद बिचको विषयवस्तु के हुनु पर्यो भन्दाखेरि एउटै प्रकृतिको हुनु पर्यो। बल्ल त्यसमा के हुन सक्यो भन्दाखेरि चाहिँ यो प्राङ न्याय चाहिँ के हुन सक्यो? आकर्षित हुन सक्छ भन्ने मान्यता हो। अर्को, कार्यकारण सम्बन्ध पनि एउटै हुनुपर्छ। कज रिलेसन, होइन, त्यो पनि के हुन्छ भन्दाखेरि एउटै हुनुपर्छ। कारण र कार्य यी दुईटै कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटै हुनु पर्यो। अर्को, मुद्दाका पक्षहरू पनि के हुनु पर्यो? एउटै हुनु पर्यो। विषयवस्तु यो माथिको उस्तै प्रकृतिको एउटै विषयवस्तु भएर पक्षहरू फरक पनि भइदिला, त्यसैले गर्दा त्यो पनि मानिँदैन। पक्ष पनि के हुनु पर्यो? सेम हुनु पर्यो। अर्को, सक्षम अदालतले गरेको फैसला हुनु पर्यो। सक्षम अदालत भनेको अधिकार प्राप्त, है, अधिकार प्राप्त त्यो मुद्दा, त्यो विवाद हेर्न अधिकार पाएको अदालतले के गरेको हुनु पर्यो? फैसला गरेको हुनु पर्यो। अर्को कुरो के हुनु पर्यो भन्दाखेरि सुनवाई पश्चात अन्तिम निर्णय पनि भएको हुनु पर्यो, होइन, अन्तिम निर्णय, फाइनल डिसिजन, फाइनल जजमेन्ट, त्यस्तो खालको त्यो खालको कि निर्णय पनि भएको हुनु पर्यो। बल्ल यी 5 वटा कुरा भयो भने मात्रै त्यसमा चाहिँ के हुने हो त भन्दाखेरि चाहिँ प्राङ न्यायको सिद्धान्त आकर्षित हुने गर्दछ भनेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो प्राङ न्यायको सिद्धान्तले के भन्छ त? अब यति भइसकेपछि हामीले दुईटा तीनटा कुरा छलफल गऱ्यौँ। एउटा, प्राङ न्याय शाब्दिक रूपमा चाहिँ प्राङ न्याय भनेको के हो भन्ने विषयवस्तु हेऱ्यौँ। दोस्रोमा चाहिँ हामीले के गरौँ? हाम्रो संविधान र हाम्रो विगतदेखि चाहिँ मुख्य ऐनहरूमा, कानुनहरूमा चाहिँ यो प्राङ न्यायलाई चाहिँ कसरी हेरिने हो त, कसरी हेरिँदै आइयो त भन्ने कुरालाई हेऱ्यौँ। अब अर्को कुरो के हो त भन्दाखेरि चाहिँ अर्को कुरो हामीले गरेको प्राङ न्यायमा मूलभूत रूपमा प्राङ न्याय आकर्षित हुनको लागि प्राङ न्यायमा हुनुपर्ने तत्त्वहरू के हुन् त, होइन, एलिमेन्टहरू के हुन् त, के एलिमेन्ट भयो भने बल्ल त्यहाँ चाहिँ प्राङ न्याय आकर्षित हुने हो भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। अबको विषयवस्तु अब हाम्रो के हो त भन्दाखेरि चाहिँ प्राङ न्यायको सिद्धान्तका मूलभूत मान्यताहरू के हुन् त, मस्कतहरू के हुन् त,
त्यसले के कस्तो मूल्यहरू राख्छ भन्ने विषय के भयो त भन्दाखेरि महत्त्वपूर्ण हुन्छ। यसका मैले सारसंक्षेपमा 3वटा मूलभूत मान्यताहरू चाहिँ राखेँ प्राङ न्यायका सिद्धान्तहरूका। 1 नम्बरमा पहिलो कुरो के छ त भन्दाखेरि सक्षम अदालतले एकपटक रिटपूर्वक निर्णय गरिसकेको विषयमा चित्त नबुझे पुनरावेदन गर्न सकिन्छ, तर सोही विषयमा पुनः नालिस गर्न मिल्दैन भन्ने कुरा हो है। यदि कुनै पनि अदालतले गरेको फैसला चित्त बुझेन भने पक्षले के गर्न सक्छ भन्दाखेरि एक तह माथिल्लो अदालतमा चाहिँ पुनरावेदन गर्न सक्यो, तर सोही मुद्दालाई सोही अदालत फैसला गरिसकेको अदालतमै त्यही पहिलेकै अदालतमा चाहिँ उसले चाहिँ मुद्दा दर्ता गर्न पाउँदैन। उजुर नालिस हैन फिर्याद भनौँ यो केही पनि गर्न चाहिँ पाउँदैन भन्ने मान्यता हो पहिलो सिद्धान्त प्राङ न्यायको। दोस्रोमा के भन्यो भन्दाखेरि कुरो कानी कुनै पनि मुद्दा सुरुवात हुनुको मतलब त्यसको निश्चित अवधिमा समाप्ति हुनुपर्छ। विवाद जन्मिनुको अर्थ हो हामीले विवाद अदालतमा प्रवेश गराउनुको अर्थ यसरी बुझ्नुपर्छ कि त्यो विवाद अब निश्चित समयपछि समाप्त हुन्छ, सकिन्छ, विवाद चाहिँ मिल्छ है। तर सधैँ त्यो एउटै विषयलाई अदालतमा प्रवेश गराइरहने हो भने विवादको समाप्ति के हुन्छ त भन्दाखेरि अनिश्चित बन्न जान्छ। यदि प्राङ न्यायको सिद्धान्त आकर्षित नगर्ने हो भने विवाद चाहिँ के हुन्छ त भन्दाखेरि दोहोर्याइ तेर्याइ त्यो चाहिँ के हुन्छ अदालतमा प्रवेश गराइरहन्छ, गराइँदै गर्दाखेरि त्यो विवाद कहिल्यै पनि सकिँदैन, कहिल्यै पनि समाप्त हुन सक्दैन। त्यसैले गर्दा प्राङ न्यायको सिद्धान्तले के भन्यो त भन्दाखेरि चाहिँ एकपटक अदालतले फैसला गरिसकेको मुद्दा फेरि रिपिट गर्न मिल्दैन। फेरि त्यहाँ चाहिँ त्यही मुद्दा सोही पक्षहरू भएको एउटै विषयवस्तु भएको सक्षम अदालतले गरेको फैसलाको विषयमा पुनः त्यही अदालतमा नालिस या उजुरी गर्न पाइँदैन भन्ने कुरा चाहिँ प्राकृतिक प्राङ न्यायको सिद्धान्तले के गर्यो त भन्दाखेरि बन्देज गर्यो। अर्थात् यसको मूल मकसद किन बन्देज गर्यो त भन्दाखेरि विवादको समाधानलाई अनिश्चित हुनबाट रोक्नको लागि प्राङ न्याय के भयो त भन्दाखेरि चाहिँ आवश्यक भयो भन्ने ढङ्गले चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि बुझ्नुपर्ने हुन्छ। अर्को कुरो के हो त भन्दाखेरि यो कुनै पनि व्यक्तिलाई एउटै विवादमा दुईपटक कारबाही गर्न हुँदैन भन्ने छ है। अर्को हामीले एउटा महत्त्वपूर्ण सिद्धान्त छ, हामी अर्को दिन त्यो विषयमा छलफल गरौँला। त्यो के हो त भन्दाखेरि प्रिन्सिपल अफ डबल जियोपार्डी थ्योरी भन्ने प्रिन्सिपल अफ डबल जियोपार्डी अर्थात् दोहोरो खतराको सिद्धान्त भन्ने छ। कहिल्यै पनि कानुनले जुनसुकै अवस्थामा पनि कुनै पनि व्यक्तिलाई जस्तो सुकै व्यक्तिलाई पनि दोहोरो खतरामा चाहिँ राख्नुहुन्न। अर्थात् कुनै पनि एउटै व्यक्तिलाई दोहोरो ढङ्गले चाहिँ उसलाई चाहिँ क्षति हुने ढङ्गले है या खतरामा राख्ने गरेर काम चाहिँ गर्नुहुन्न न्यायालयले या अदालतले या कुनै पनि न्यायिक निकायले भन्ने एउटा मान्यता छ। सोही अनुरूप कुनै पनि व्यक्तिलाई चाहिँ विवादमा हैन दुईपटक कारबाही गर्नु मिल्दैन। अर्थात् एउटै प्रकृतिको मुद्दामा एउटै मुद्दामा एकपटक सजाय पाइसकेको अवस्थामा पुनः फेरि सजाय चाहिँ गर्न मिल्दैन भन्ने एउटा कानुनी सिद्धान्त छ। त्यो पनि के हो त भन्दाखेरि चाहिँ प्राङ न्याय नै आकर्षित भएको चाहिँ हामीले देख्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि प्राङ न्यायको सिद्धान्तको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यसलाई पनि यी के हुन् त भन्दाखेरि मूलभूत रूपमा हामीले 3टा कुरा भन्यौँ। एउटा कुरा के भन्यौँ भन्दाखेरि सक्षम अदालतले गरिसकेको फैसलाको विषयमा चित्त बुझ्दैन भने पक्षले के गर्न सक्छ, पुनरावेदन गर्न सक्छ, तर पुनः नालिस गर्न चाहिँ मिल्दैन भन्ने कुरा एउटा कुरा भयो। अर्को दोस्रो कुरो के हो त भन्दाखेरि विवाद समाधानको अनिश्चिततालाई के गर्नुपर्ने रोक्नुपर्ने हुन्छ। विवाद समाधान सुनिश्चित गरिनुपर्छ, निश्चित अवधिभित्र विवाद समाधान हुनुपर्छ भन्ने मान्यता भयो। र अर्को कुरो के भयो त भन्दाखेरि कुनै पनि व्यक्तिलाई एकपटकभन्दा बढी चाहिँ सजाय गरिनुहुन्न भन्ने चाहिँ मान्यता नै वास्तवमा चाहिँ के हो त भन्दाखेरि चाहिँ प्राङ न्यायको सिद्धान्त हो भनेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो कुरो बुझ्नु पर्यो है। यो भयो। त्यसपछि गएर अब यो प्राङ न्यायको सिद्धान्त लागू नहुने अवस्था भन्ने छ है। प्राङ न्याय कतिखेर चाहिँ आकर्षित हुँदैन त है। यदि फैसला भए पनि त्यो विषयमा चाहिँ पुनः अदालतमा मुद्दा जान सक्छ, दर्ता हुन सक्छ। अब कस्तो अवस्थामा चाहिँ मुद्दा दर्ता हुने त भन्दाखेरि पहिलो केस 1 नम्बरमा मुद्दामा मिलोमतो भएर फैसला भएको रहेछ भने त्यो चाहिँ मिलोमतो भएको स्पष्ट आधार कारण प्रमाणसहित हुनु पर्यो। त्यो चाहिँ के हुन्छ, मुद्दा फेरि नालिस लाग्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ मिलोमतो भएको छ है।
त्यो प्राङ न्यायको सिद्धान्तले एकपटकभन्दा दुईपटक मुद्दा दर्ता गर्नुहुन्न भनेको छ भनेर मिलोमतो गरेर भएको फैसलाका विरुद्धमा चाहिँ पुनः नालिस गर्न मिल्दैन भन्ने चाहिँ हुँदैन। त्यसैले गर्दा मिलोमतो भएको रहेछ भने फेरि अदालतमा नालिस गर्न पाइन्छ है। अर्को दोस्रो नम्बरमा काल्पनिक आधारमा भएको फैसला, कुनै पनि तथ्य प्रमाण र कुनै कानुनी आधारमा नटेकेर कुनै काल्पनिक आधारमा काल्पनिक मनगन्ते ढङ्गले या कुनै अनुमानका भरमा फैसला भएको रहेछ भने पनि त्यस्तो अवस्थामा पनि के हुँदैन, प्राङ न्याय आकर्षित हुँदैन भनेर चाहिँ हामीले बुझौँ। तेस्रो कुरो के हो त भन्दाखेरि चाहिँ अधिकार क्षेत्रविहीन अदालतबाट या निकायबाट फैसला भएको रहेछ भने त्यस्तो अवस्थामा पनि के हुँदैन भन्दाखेरि प्राङ न्याय आकर्षित हुँदैन। जुन निकायको जुन अदालतको त्यो विवाद हेर्ने उसको अधिकार नै छैन, त्यो अदालतले विवाद हेरेर फैसला गरेको छ भने त्यो विषयमा चाहिँ प्राङ न्यायको सिद्धान्त लागू हुने कुरै भएन है। अर्को कुरो हकदैया नभएको अवस्थामा, अब हकदैया नै नपुगेको अवस्थामा त्यसरी चाहिँ यदि नालिस भएर कारबाही प्रक्रिया अगाडि बढाएर फैसलै भएको रहेछ भने पनि त्यो के हुँदैन त भन्दाखेरि चाहिँ प्राङ न्याय आकर्षित हुन सक्दैन, हकदैया पनि हुनु पर्यो नालिस गर्ने है। अनि अर्को कुरो के हो त भन्दाखेरि वास्तविक प्रमाण नबुझेको भयो, वास्तविक प्रमाण नबुझी फैसला भएको रहेछ, अन्तिम फैसला भएको रहेछ भने त्यस्तो अवस्थामा पनि प्राङ न्याय आकर्षित हुन सक्दैन भन्ने मान्यता छ। त्यस्तै गरेर कानुनी रीत नपुर्याएको अवस्थामा पनि प्राङ न्याय आकर्षित हुँदैन है। अर्को के हो त भन्दाखेरि मुद्दाको स्थिति बदलिएमा है, मुद्दाको स्थिति बदलिएमा पनि के हुँदैन, प्राङ न्याय लागू हुँदैन भने मुद्दाको स्थिति बदलिने भने के भन्दाखेरि मुद्दा भयो है, फैसला भयो, फैसलाको कार्यान्वयन भएन, फैसला कार्यान्वयन भएन भने या पीडित व्यक्तिले जे पाउनुपर्ने कुरा हो उसले चाहिँ पाउन सकेन भने त्यस्तो अवस्थामा त्यो पीडित व्यक्तिले के गर्न सक्छ त भन्दाखेरि चाहिँ पुनः त्यो के गर्न सक्छ भन्दाखेरि त्यो फैसला कार्यान्वयनको लागि पनि मुद्दा दिन सक्छ नि। त्यो भनेको के भयो, अवस्था परिवर्तन भयो नि। त्यसले फैसला अघिल्लो फैसलालाई स्वीकार गरेको छ, मानेको छ, मात्रै कुरो के हो त भन्दाखेरि त्यो फैसलाको कार्यान्वयन भएन, यो कार्यान्वयन गरिपाउँ भनेर त मुद्दा गर्न सक्छ नि त, नालिस गर्न सक्छ नि। यो अवस्थामा पनि प्राङ न्याय आकर्षित हुन सक्दैन भन्ने एउटा मान्यता छ। त्यस्तै गरेर यो प्राङ न्यायको विषयवस्तु के छ भन्दाखेरि यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत गएर कसैले फैसला गरेको रहेछ भने त्यसमा पनि यो प्राङ न्याय आकर्षित हुन सक्दैन। प्राकृतिक न्याय भनेको हामी नैतिकताका कुरा गर्छौँ है, विशेष गरेर पूर्वाग्रह बायस हुने कुराहरू छन् है। आफ्नो मुद्दा आफै हेर्नु हुँदैन भन्ने छ। कुनै आफन्त नाता गोता भएको व्यक्तिको मुद्दा कुनै न्यायाधीशले आफ्नो त्यस्तो खालको सम्बन्ध भएको पक्षसँग त्यस्तो सम्बन्ध भएको मुद्दा स्वयं न्यायाधीशले त्यस्तो खालको न्यायाधीशले हेरेर फैसला गरेको रहेछ भने त्यहाँ चाहिँ प्राङ न्यायको सिद्धान्त आकर्षित हुन सक्दैन। किन भन्दाखेरि त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुन्छ। बायसको कुरा, आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न हुँदैन। उचित सुनवाई बिना यदि विपक्षीलाई प्रत्युत्तर गर्ने या उसले चाहिँ लगाइएको ऊमाथि लगाइएको आरोपको उचित रूपमा चाहिँ खण्डन गर्ने अवसर प्रदान नगरिकन त्यो फैसला भएको रहेछ भने पनि त्यस्तो अवस्थामा पनि प्राङ न्याय आकर्षित हुन सक्दैन। त्यो पनि के हो त भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्तको कुरा हो है। यो कुरा चाहिँ रहन्छ। अनि कुनै त्यस्तो घुसपैठ भएको आर्थिक लोभमा फसेर या कुनै विषयवस्तुप्रति कुनै केही पूर्वाग्रह राखेर या कुनै घुसपैठ भएर त्यसरी चाहिँ फैसला भएको रहेछ भने त्यस्तो अवस्थामा पनि के हुँदैन त भन्दाखेरि प्राकृतिक न्याय के अरे प्राङ न्यायको सिद्धान्त चाहिँ आकर्षित हुन सक्दैन भन्ने चाहिँ मान्यता हो। र अर्को कुरो के हुन्छ त भन्दाखेरि कानुनको गम्भीर त्रुटि भएर त्यस्तो खालको फैसला भएको रहेछ भने पनि त्यस्तो अवस्थामा पनि यो प्राङ न्याय लागू हुन सक्दैन। अर्को कुरो के हो त भन्दाखेरि यो नाबालकको हकमा नाबालक चाहिँ साबालक भएपछि कानुन बमोजिम उसले हदम्यादभित्र चाहिँ नालिस सुजुर गर्न पाउँछ। यसमा पनि प्राङ न्याय आकर्षित हुने कुरो भएन है। त्यस्तै गरेर यो अदालतको असङ्गत कुरामा निर्णय गरेको छैन, कुनै सङ्गति नै छैन, त्यो मुद्दासँग कुनै आधार नै छैन, कुनै कुरै मिल्दैन, तर त्यस्तो कुरोलाई पनि आधार बनाएर चाहिँ यदि फैसला भएको रहेछ भने त्यस्तो अवस्थामा पनि के हुँदैन त भन्दाखेरि प्राङ न्याय आकर्षित हुन सक्दैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो हैन। अब त्यस्तै गरेर अन्तिममा जालसाजी या छलकपट गरेर कुनै त्यस्तो खालको षड्यन्त्रपूर्वक काम भएको काम गरिएको रहेछ भने पनि त्यस्तो अवस्थामा पनि के हुँदैन त भन्दाखेरि प्राङ न्याय आकर्षित हुन सक्दैन भन्ने चाहिँ हाम्रो के हो त भन्दाखेरि कानुनको यो प्राङ न्यायको मान्यता हो भनेर चाहिँ बुझौँ। अब यो विषयमा चाहिँ के कस्तो छ त, मैले एक दुईवटा केसहरू राखेको छु। अब अदालती अभ्यास कस्तो छ त हाम्रो नेपालमा यो प्राङ न्यायको विषयमा भन्ने कुरा चाहिँ शर्ती हेऱ्यौँ भने यो अब्दुल असारी समेत विरुद्धको भूमि सुधार कार्यालय सुनसरीको यो नेकाप 2044 को निर्णय नम्बर
30-34 मा चाहिँ के फैसला भएछ भन्दाखेरि त्यहाँ चाहिँ नजिरको रूपमा एकपटक मुद्दा खारेज भइसकेपछि पुनः मुद्दाको नाम फरक पारेर विषयवस्तु उही पारी दिएको उजुरी अदालती बन्दोबस्त 85 नम्बरले बदर हुन्छ र लाग्दैन भनेर चाहिँ के गरिदिएछ भन्दाखेरि अब्दुल असारी को मुद्दा चाहिँ दर्ता नै भएन या खारेज भयो, मुद्दा दर्ता भएन भनौँ हैन, मुद्दै लाग्दैन भन्ने खालको उसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ सिद्धान्त प्रतिपादन गरेको देखिन्छ अब्दुल असारी समेत विरुद्ध भूमि सुधार कार्यालयको मुद्दामा। त्यस्तै गरेर यो शान्ति विरुद्ध निरबहादुरको मुद्दामा नेकपा 2055 मा पनि के भनेको छ भन्दाखेरि एकपटक उसै झगडियाका नाउँमा उसै विषयमा मुद्दा दिई निर्णय फैसला भई कार्यान्वयन कार्य पनि तामेलीमा रहिसकेपछि पुनः अंश मुद्दामा दाबी लाग्न सक्दैन भन्ने सिद्धान्त चाहिँ प्रतिपादन गरेको छ। यो पनि प्राङ न्यायसँग सम्बन्धित कुरो हो। अर्को चाहिँ केस छ यो भीमदत्त विरुद्ध टेकबहादुरको मुद्दामा नेकपा 2028 सालको निर्णय नम्बर 621 मा के भन्यो भन्दाखेरि लिने दिने दुवै उपर पर्न आए ठहर बमोजिम हुने भनी मुद्दा खारेज भई मुद्दा छिनिएको मा खारेजी उपर पुनरावेदन नगरी खारेजी फैसला बमोजिम नालिस परेकोमा अदालती बन्दोबस्त 85 नम्बर बमोजिम मुद्दा नलाग्ने सिद्धान्त चाहिँ पुरा कायम गरिएको भनेर यसरी चाहिँ के गरेछ भन्दाखेरि सिद्धान्त प्रतिपादन गरेछ। यस्तै गरेर विभिन्न अरू पनि केसहरू अरू पनि मुद्दाहरूमा यस्तो खालको कि अदालती प्र्याक्टिसमा पनि छ धेरै मुद्दाहरू त्यसरी दर्ता भएर पनि खारेज भएको हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो नजिरहरूको सङ्ग्रहबाट चाहिँ हेर्न सक्छौँ। त्यहाँबाट हाम्रो अदालती अभ्यास प्रक्रियामा पनि यस्तो खालको प्राङ न्यायलाई चाहिँ आत्मसात गरेको चाहिँ हामीले भेटाउन सक्छौँ। अब त्यसो हो भने यो अन्तिममा प्राङ न्यायको के छ त महत्त्व, यसले के राख्छ त, यो किन आवश्यक छ त, कति छ त यसको महत्त्व भन्ने विषयमा हेऱ्यौँ भने यो पहिलो कुरा त के हो त भन्दाखेरि यसले एकपटक फैसला भएको निर्णयलाई फेरि अर्को निर्णय गर्नबाट रोक्ने काम चाहिँ गर्छ। यो एउटा महत्त्वपूर्ण यसको चाहिँ के हो त भन्दाखेरि महत्त्व हो, फाइदा हो। अर्को चाहिँ सम्मानित अदालतको महत्त्वपूर्ण समय र खर्चलाई बचत गर्ने काम चाहिँ यो प्राङ न्यायको सिद्धान्तले गर्ने गर्दछ। त्यस्तै गरेर विवाद समाधानको अनिश्चिततालाई निश्चित गर्दछ है। विवाद चाहिँ समाधान यो निश्चित गर्छ यसले। केही विवाद त्यो चलिरहने प्रक्रिया चाहिँ होइन, एउटै विवाद चाहिँ कहिले समाप्त हुने भन्ने कुरा जुन अनिश्चितता हुन्छ त्यसलाई चाहिँ रोक्ने काम पनि प्राङ न्यायले गर्ने भएको हुनाले यो पनि अर्को महत्त्वको रूपमा हामीले हेर्न सक्छौँ। दोहोरो खतराबाट बचाउँछ हैन। एउटै व्यक्तिलाई एउटै मुद्दामा दुई पटक सजाय पाउनबाट पनि रोक्ने काम केले गर्छ, प्राङ न्यायले गर्छ हैन। अदालतको कार्यबोझ घटाउँछ भन्ने कुरा भयो। अर्को सार्वजनिक एवं व्यक्तिगत सुरक्षा पनि प्रदान गर्ने काम पनि के गर्छ भन्दाखेरि चाहिँ यो प्राङ न्यायले गर्छ भन्ने कुरा हो। यो नै यसको के हो त भन्दाखेरि महत्त्व हो भनेर भनौँ। हस्, थ्याङ्क यू। तपाईँहरूले अहिलेसम्म यो हेर्नुभयो, यसको लागि सुन्नुभयो है, धन्यवाद। र यो अब मैले पहिले पनि भने अब तपाईँहरूले यो के गर्नु पर्यो भन्दाखेरि यो भिडियोमा चाहिँ मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नु पर्यो। र अर्को कुरा यो हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्दै गर्नु पर्यो। र त्यसले गर्दा थप हामीलाई यस्ता खालका भिडियोहरू बनाउन अझ ऊर्जा प्रदान गर्नेछ है। हस्, यहाँहरू सबैलाई धन्यवाद हैन, हेर्नुभयो त्यसको लागि तपाईँहरूको धैर्यताका लागि पनि धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। हस्।